केपी ओलीको विश्लेषण अफगान भूमिबाट पलायन हुनु अमेरिकाको पराजय विपक्षीको नाराबाजी बीच विनियोजन विधेयक पास गरियो। संखुवा सभा सामूहिक हत्याकाण्डमा थप 4 जनाको संलग्नता देखियो भन्दै प्रहरीको भनाई। झलनाथ खनाल र माधव नेपाल ठिक ट्र्याकमा हिँड्न जमर्को गर्नु भएको छ, हामीले ठूलो सहयोग गरेका छौं भन्दै प्रचण्डको भनाई। जलहरीले पशुपति क्षेत्र विकास कोषको पुनर्संरचना उल्झेलमा 35 अर्ब बराबरको नयाँ नोट सटही गर्ने राष्ट्र बैंकको तयारी। लोकसेवा शाखा अधिकृतको रिजल्ट सार्वजनिक नगरेको विरोधमा प्रदर्शन। दमोलीमा कांग्रेस नगर सभापतिमा 9 जना आकांक्षी। मधेसलाई शासनको अधिकार दिनुपर्छ भन्दै महन्त ठाकुरको भनाई। केपी ओलीको प्रस्तुति संसद विघटन बाध्यता। केपी ओलीलाई फेरि प्रधानमन्त्री हुन एमालेको विधानमै रोक। भीम रावल, ईश्वर पोखरेल, सुभाष नेम्बाङका लागि अन्तिम अवसर। संखुवा सभा हत्याकाण्ड पक्राउ परेका थप 4 जना सार्वजनिक। एमालेको नाराबाजी बीच विनियोजन विधेयक पारित भयो। माधव नेपाल सहित 14 सांसद विरुद्ध रिटमा सुनवाई हुँदै सुनको मूल्य 200 ले घट्यो। आजदेखि नयाँ नोट साट्न पाइने। देशभर मौसम बदली, केही ठाउँमा वर्षाको सम्भावना। केपी ओली मलामी जाँदा पनि बाजा बजाउँदै नाच्दै हिँड्छन् भन्दै प्रचण्डले भने। चाडपर्व नजिकै गर्दा घट्यो कुखुराको मासुको मूल्य। कुलमान घिसिङ सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपानी सदाखोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, संखुवा सभा सामूहिक हत्याकाण्डमा थप 4 जना व्यक्तिको संलग्नता देखिएको र उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले हत्याका मुख्य आरोपी लोकबहादुर कार्कीका भाइसहित अन्य 3 जना छिमेकीलाई पनि पक्राउ गरेको हो। उनीहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने प्रहरीको तयारी रहेको छ। संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले भनेअनुसार केहीको संलग्नता र केही मतियारको रूपमा देखिएपछि नियन्त्रणमा लिएका छौं। आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छौं। 21 भदौमा संखुवा सभाको मादी नगरपालिका 1 को मादेको खोला गाउँमा 6 जनाको सामूहिक हत्या भएको थियो। 52 वर्षीय तेजबहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गुमाको हत्या भएको समेत बताइएको हो। घटनामा संलग्न रहेको आरोपमा स्थानीय लोकबहादुर कार्की र उनका भाइ नरेशलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ भने अन्य केही व्यक्तिहरूमाथि प्रहरीले अनुसन्धान समेत थालेको थियो। त्यसै क्रममा थप 4 जनाले पनि सार्वजनिक गर्न लागि छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल र झलनाथ खनाल ठिक ट्र्याकमा हिँड्न जमर्को गरिरहेको र आफूहरूले पनि सहयोग गरिरहेको बताएका छन्। तर आफूलाई वैचारिक ठाने नेताहरूको केपी शर्मा ओली समक्ष आत्मसमर्पण गरेको प्रचण्डले बताएका छन्। आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले आफूहरूले गरेको मेहनतको फल लागेको बताएका छन्। प्रचण्डले भनेका छन्, हामीले धेरै मेहनत पनि गर्यौं, हुन त मेहनतको फल लागे पनि छ। अहिले झलनाथ, माधव जस्ता पुराना पिढीका साथीहरू ठिकै ट्र्याकमा अगाडि बढ्न जमर्को गरी पनि राख्नु भएको छ। हामीले ठूलो सहयोग पनि गरेका छौं भन्दै उहाँले बताउनु भएको हो। खनाल नेपाल पक्षको एउटा खेमाले भने एउटा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको प्रचण्डले बताएका छन् भने उनले भनेका छन्, तर फेरि जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबैले आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। उनले ओलीलाई जालीझेली र भ्रष्ट भएको आरोप पनि लगाएका छन्। विशेष गरी झलनाथ र माधव ठिक ट्र्याकमा हिँड्ने जमर्को गर्नु भएको छ। हामीले पनि ठूलो सहयोग गरेका छौं भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, दशैंका लागि आजदेखि नयाँ नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसबाट बच्न जनस्वास्थ्यका मापदण्ड अपनाउँदै सर्वसाधारणका लागि नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। राष्ट्र बैंकले मात्रै नभएर अरू बैंकहरूले पनि आफ्ना ग्राहकहरूलाई नयाँ नोट सटहीको व्यवस्था गर्ने भएका छन् भने वाणिज्य बैंकहरूले वितरण गर्नका लागि 4 अर्ब रुपियाँ नयाँ नोट लागिसकेको राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले जानकारी दिनुभएको हो। बैंकहरूले प्रधान कार्यालय वा अन्य तोकिएका कार्यालयहरूबाट नयाँ नोट सटहीको सुविधा दिनेछन्। राष्ट्र बैंकले भने आजदेखि बालुवाटार कार्यालय र प्रदेश स्थित 7वटै प्रदेशका प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने कार्यकारी निर्देशक नेपालले जानकारी दिनुभएको छ। यसका अलावा केही विकास बैंक र फाइनान्स कम्पनीहरू समेतले नयाँ नोट लगिसकेका छन्। राष्ट्र बैंकले सर्वसाधारणका लागि 30 देखि 35 अर्ब रुपियाँ बराबरको नयाँ नोट सटही गर्ने तयारी गरेको छ, जसमध्ये 12 देखि 15 रुपियाँसम्म 5, 10, 20, 50 र 100 रुपियाँको नोटहरू वितरण गर्ने तयारी राष्ट्र बैंकको रहेको छ। विगतका केही वर्षको ट्रेन्ड हेर्दा हरेक वर्ष 30 देखि 35 अर्ब रुपियाँ हामीले वितरण गर्ने गरेका छौं। यस वर्ष पनि हाम्रो तयारी यस्तै रहेको छ। उनले भनेका छन्, 12 देखि 15 अर्ब रुपियाँ साना दरका नोट साटिन्छ। त्यसबाहेक अन्य खर्च समेत असोज र कार्तिकमा धेरै हुने भएकाले 500 र 1000 का नोटहरू पनि बजारमा ठूलै मात्रामा जानेछन् भन्दै बताइएको छ। विशेष गरी 35 अर्ब बराबरको नयाँ नोट सटही गर्ने राष्ट्र बैंकले तयारी गरेको छ भने आजदेखि तपाईहरूले नयाँ नोट भने लिन सक्नुहुनेछ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री हुन रोक लाग्ने गरी विधान संशोधन प्रस्ताव आएको छ। आइतबार सुरु भएको स्थायी कमिटीमा पेश गरिएको विधान संशोधन प्रस्तावमा सरकार प्रमुख 2 पटक भन्दा बढी हुन नपाउने व्यवस्था रहेको छ। पार्टीका पदकहरूमा जस्तै सरकार प्रमुख पनि 2 पटक भन्दा बढी दोहोरिन नपाउने व्यवस्था रहेको छ। उक्त जानकारी एक स्थायी कमिटी सदस्यले दिएका छन्। स्थायी कमिटीमा आएको विधान संशोधन प्रस्ताव असोज 16 र 17 गते हुने विधान महाधिवेशनबाट पारित भए ओली फेरि प्रधानमन्त्री हुन पाउने छैनन् भन्दै बताइएको छ। यद्यपि 70 वर्ष उमेर हद राख्दा पनि पार्टी अध्यक्ष भने एक पटक हुन पाउने बताइएको छ। एमाले अध्यक्ष केपी ओली 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2074 को आम चुनावपछि उनी फेरि प्रधानमन्त्री बनेका ओली 2078 वैशाख 27 गते विश्वासको मत नपाएसँगै पदमुक्त भएका थिए। त्यसको 3 दिनपछि संविधानको धारा 76 को 3 अनुसारको संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका ओलीले विश्वासको मत नलिई संविधानको धारा 76 को 5 बमोजिम सरकार बनाउन राष्ट्रपतिलाई सिफारिस गरेका थिए। त्यसपछि ओलीले विघटन गरेको प्रतिनिधि सभा र 28 असारमा सर्वोच्च अदालतको पुनर्स्थापनाको फैसला गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएसँगै ओली पदच्युत भएका थिए। विशेष गरी केपी ओलीलाई फेरि प्रधानमन्त्री हुन एमालेको विधानमै रोक लगाइएको छ। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर मौसम बदलिरही केही स्थानमा वर्षाको सम्भावना रहेको छ। महाशाखाकी मौसमविद सजिना साकीका अनुसार आज बिहान देशका अधिकांश प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ भने तराई भूभागमा आंशिक बदली रहेको बताइएको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद साकीले जानकारी दिनुभएको छ। राति गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शकवृन्द, चाडपर्व नजिकै गर्दा ब्रोइलर कुखुराको मासुको मूल्य घटेको छ। निषेधाज्ञा खुलेर बजारमा मासुको खपत बढेसँगै प्रति किलो 360 रुपियाँसम्म पुगेको ब्रोइलर कुखुराको मासुको मूल्य अहिले घटेर प्रति किलो 300 रुपियाँमा आएको छ। महामारीको अवस्था सामान्य हुँदै जाँदा कुखुराको उत्पादन बढेको तर खपत कम भएकाले मूल्य घटेको हो। महामारीको प्रभाव कम हुँदै गए पनि ठूला होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू राम्ररी चल्न भने सकेका छैनन्। यस्तै स्कुल क्याम्पसहरू अझै बन्द रहेकाले मासुको खपत बढ्न नसकेको व्यवसायीहरू बताउँछन्। मासु व्यवसाय संघका अध्यक्ष जङ्गबहादुर बिसीका अनुसार सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा दैनिक 7 लाख किलो मासुको खपत हुने गरेकोमा अहिले यो परिणाम घटेर करिब 4,90,000 किलोमा सीमित रहेको छ। सामान्यतया चाडपर्वका बेलामा मासुको खपत बढ्ने भएकाले मूल्य बढाउनु पर्ने हो भने मूल्य घटिरहेकाले महामारीका कारण उपभोक्ताको क्रय शक्ति घटेको अनुमान गर्न सकिन्छ भन्दै उनले भनेका छन्। महामारीको समयमा बिक्री नहुने त्रासका कारण करिब 40% कुखुरा पालक किसानले आफ्नो खोरमा कुखुरा हालेका थिएनन्। तर अहिले अवस्था सामान्य हुँदै गएपछि अधिकांश किसानले कुखुरा हालेकाले उत्पादन बढेको समेत बताइएको छ। विशेष गरी चाडपर्व नजिकै गर्दा कुखुराको मासुको मूल्य घटेको छ। दर्शकवृन्द, नेकपा एमालेको नाराबाजी बीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक अघि बढाएका छन्। सभामुखको भूमिकालाई लिएर एमालेको निरन्तर संसद अवरोध गर्दै आइरहेको छ भने बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेका विनियोजन विधेयक पारित भएको छ। अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयक 2078 लाई पारित गरियोस्, आर्थिक विधेयक 2078 माथि विचार गरियोस्, आर्थिक विधेयक 2078 माथि दफावार छलफल र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्तुत गरेका थिए। अर्थमन्त्री शर्माले केपी शर्मा नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट 3% मात्रै प्रतिस्थापन गरेको बताएका छन् भने बजेट पारित नहुँदा भदौ 31 गतेदेखि सरकारको खर्च रोकिएको थियो। विनियोजन विधेयक पारित भएपछि मात्रै देशमा आश्रित विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक प्रस्तुत भएर सैद्धान्तिक छलफल भएको समेत बताइएको छ। प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित गरेपछि बजेट राष्ट्रिय सभामा जानेछ भने राष्ट्रिय सभाको बैठक मंगलबार बोलाइएको छ। सोमबार बजेट निर्णयार्थ प्रस्तुत गर्नका लागि सत्तारूढ गठबन्धनका दलहरूले सबै सांसदहरूलाई उपस्थित हुन व्हिप जारी गरेको थियो। विशेष गरी एमालेको नाराबाजी बीच विनियोजन विधेयक पारित गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेको अफगान भूमिबाट पलायन हुनु अमेरिकाको पराजय भएको बताएको छ। स्थायी कमिटी बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक र एमालेको विदेश नीतिबारे बोलिएको छ। अमेरिका र नेटो सैनिक गठबन्धन सैनिकको बहिर्गमनपछि अफगानिस्तानमा तालिबानी विद्रोहीहरूले नियन्त्रण कायम गरेको भन्दै एमालेले भनेको छ 25 खर्ब डलर भन्दा बढी खर्च गरेर पनि ठूलो क्षति बेहोरेको अफगानी भूमिबाट अमेरिका पलायन हुनु भियतनाम युद्धको 50 वर्षपछि अमेरिकाले बेहोरेको ठूलो असफलता र पराजय हो भन्दै बताइएको छ। यसले जुनसुकै बहानामा गरिए पनि सैन्य आक्रमण गलत भएको प्रष्ट भएकाले एमालेको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। कुनै पनि मुलुकको समस्या समाधानको जिम्मा सम्बन्धित मुलुककै जनताको हो, बाह्य शक्तिको होइन भन्दै एमालेले भनेको छ।
त्यसैगरी दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले 2 पटकसम्म गरेको प्रतिनिधि सभा विघटनको निर्णय बाध्यताको परिणाम भएको बताएका छन्। स्थायी कमिटी बैठकमा पेश भएको राजनैतिक प्रतिवेदनमा अध्यक्ष ओलीले बाध्यताका कारण संसद विघटन गर्नु परेको समेत उल्लेख गरेका छन्। प्रतिनिधि सभा विघटन गर्नु बाध्यता भएको प्रतिवेदनमा उल्लेख गरिएको एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार पार्टीका नेताहरूले असहयोग गरिरहेकाले संसद विघटन गर्नु परेको ओलीको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसअघि पनि ओलीको संसद विघटन बाध्यता भएको बताउने गरेका थिए। दर्शकवृन्द, नेपाली बजारमा आज सुनको मूल्य 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 88,900 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन 89,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य पनि प्रति तोला 88,450 रुपियाँ कायम गरिएको छ। तेजाबी सुन अघिल्लो दिन 88,650 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि 15 रुपियाँले घटेको छ। चाँदीको मूल्य आज प्रति तोला 1,135 रुपियाँ कायम गरिएको छ भने चाँदीको मूल्य अघिल्लो दिन 1,150 रुपियाँ रहेको थियो। दर्शकवृन्द, नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनाई हुने भएको छ। न्यायाधीश दीपक कुमार कार्की र कुमार सुलाडको संयुक्त इजलासमा रिटको सुनाई हुन लागेको हो भने माधव नेपाल सहित 14 सांसदमाथिको कारबाही रोकेर पार्टी विभाजनमा निर्वाचन आयोग र सभामुखले सहयोग गरेको आरोप सहित एमाले अदालत पुगेको थियो। यही विरोधमा एमाले संसदमा निरन्तर अवरोध गर्दै आइरहेको छ। विशेष गरी माधव नेपाल सहितका 14 सांसदहरूको रिटमा सुनाई आज हुने भएको छ। दर्शकवृन्द, मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्यामा संलग्न भएको आरोपमा थप 4 जना पक्राउ परेका छन्। प्रहरीले घटनास्थल उम्लिङ खोला गाउँबाट हत्याकाण्डमा मुख्य योजनाकार 46 वर्षीय खड्गबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 29 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी लालदस सुवेदीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले हत्यामा संलग्न थप 4 जनालाई आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। उहाँहरूको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन मार्फत मधेसी जनतालाई अधिकार सम्पन्न नबनाएसम्म आन्दोलन जारी रहने बताएका छन्। आइतबार पका मैनपुर गाउँपालिकामा शहीद शत्रुघ्न पटेलको 6औं स्मृति दिवसमा उनले मधेसमा शासनको अधिकार दिनुपर्ने समेत बताएका छन्। संविधानले यस्तो अधिकार दिएको छैन, त्यसैले संविधान संशोधन नै हाम्रो आन्दोलनको माग हो भन्दै उहाँले बताउनु भएको छ। उनले मधेस आन्दोलनका नेता कार्यकर्ताहरूमाथि सरकारले मुद्दा लगाएर विभेद गरेको समेत बताएका छन्। नेपालमा माओवादी जनयुद्ध भयो, हजारौं मानिस मारिएका थिए, के तपाईँ बताउन सक्नुहुन्छ उनीहरूमध्ये कोही नेता जेलमा छन्? उनले प्रश्न गरे। मधेस आन्दोलन जुन शान्तिपूर्ण थियो त्यसको नेता कार्यकर्तामाथि किन कारबाही, किन अहिले पनि जेलमा छन्, अहिले पनि तारेकमा धारिएका छन् भन्दै बताइएको छ। विशेष गरी मधेसलाई शासनको अधिकार दिनुपर्छ भन्दै महन्त ठाकुरले भनेका छन्। दर्शकवृन्द, अधिकृत पदको परीक्षाको सबै चरण पूरा गरेर पनि लोकसेवा आयोगले नतिजा प्रकाशन गर्न ढिलाइ गरेको विरोधमा परीक्षार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। परीक्षार्थीहरूले काठमाडौँको अनामनगर स्थित लोकसेवा आयोगका कार्यालय अगाडि र माइती घरमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगले पदपूर्तिका लागि लिएको परीक्षाको अन्तर्वार्ता गत भदौ 8 गते सकिएको थियो, तर नतिजा प्रकाशन भने भएको छैन। नतिजाको प्रतीक्षामा रहेकाहरूले परीक्षा लिन सक्ने, नतिजा दिन नसक्ने, लोकसेवामाथि विश्वास गर्ने दिन सकिएको बताएका छन्। बन्द खामभित्रको हाम्रो भविष्य खुला गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन समेत गरेका थिए। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली मलामी जाँदा पनि बाजा बजाउँदै नाच्दै हिँड्ने भएको टिप्पणी गर्नुभएको छ। सोमबार सूर्यनाथ राम यादवको स्मृतिको आयोजना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, ओली त्यस्ता मान्छे हुन्, मलामी जाँदा पनि बाजा बजाउँदै नाच्दै हिँड्छन्, मान्छे दङ्ग पर्छन्। बालटारबाट बालकोट जाने भनेको हारेको सन्नाटा भएर के गर्ने भनेर सोच्दै जानुपर्नेमा पञ्चे बाजा बजाएर जिते जसरी गएर कति करोड खर्चेर मानिस पलाएको थाहा पाएँ मैले, यस्तो नाटक गर्ने तिनी भन्दै उहाँले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले ओलीको निरङ्कुशता थाहा पाए पनि केही साथीहरूले आफूलाई आत्मसमर्पण गरेको बताउनु भएको छ भने उहाँले नेकपा एमालेको मदन भण्डारी र एमालेको लोगो भएपछि एमाले भनिरहेको भन्दै एमालेको कुनै सिद्धान्त नरहेको समेत बताउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूमा आज कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साकेली कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। कुलमान घिसिङको नियुक्ति खारेज गर्नुपर्ने र आफूलाई फेरि त्यो पदमा राख्नुपर्ने उहाँको माग रहेको थियो। यसबारेमा सर्वोच्चले निर्णय गर्न भने बाँकी रहेको छ। यसबारेमा सर्वोच्चले के निर्णय गर्छ, यसबारेमा थप केही जानकारीमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउने नै छौँ।
दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले सुनको जलहरी निर्माण गरेर त्यसलाई मन्दिरमा राखिसकेको बताएको छ। यसअघि चाँदीको जलहरी रहेकोमा सुनको राख्ने काम धर्म संस्कृति विपरीत भयो भनी कतिपयले प्रश्न उठाएका छन् भने 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले पशुपतिमा दाहाल थरका नेपाली पुजारी नियुक्त गर्ने भनेर निर्णय गरेपछि यो अर्को ठूलो विवादास्पद निर्णय रहेको थियो। चाँदीको जलहरी हुनुपर्ने मत राख्नेहरूले तर्क अनुसार पशुपतिमा पहिलेदेखि नै चाँदीको जलहरी थियो भने अहिले त्यसको साटो सुनको जलहरी राख्नु आवश्यक थिएन। तर ओली सरकारले चाँदीको साटो किन सुनकै जलहरी राख्ने निर्णय गर्यो भन्ने बारेमा स्पष्ट र वस्तुपरक जवाफ भने दिन सकेको छैन। उल्टो उसले सुनको जलहरी राख्दा पनि केही फरक तर्क भने गरिरहेको छ। प्राचीन स्मारक ऐनमा स्मारकहरूलाई नष्ट गर्न, भत्काउन, स्वरूप परिवर्तन गर्न र विस्वरूप पार्न नहुने व्यवस्था रहेको छ। विभिन्न धार्मिक मान्यता र दृष्टिकोणको आधारमा हेर्दा पशुपतिमा सुनको साटो चाँदीको जलहरी राख्नुपर्ने दाबी उनीहरूको रहेको छ। विशेष गरी जलहरीले पशुपति क्षेत्र विकास कोषको पुनर्संरचना ओल्झेलमा रहेको छ। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।